नमस्कार डिस्ट्रिक्ट डायरी का साथमा सूरज सुरुमा अहिलेसम्मका मुख्य समाचार हेडलाइन्स। विद्यार्थी भर्ना अभियान मुलुकभर एक साथ सुरु, 10 लाख विद्यार्थी भर्ना गर्ने सरकारको लक्ष्य। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक 32 खट सहितको सिन्दूर जात्रा मनाइयो, जिब्रो छिर्ने जात्रा पनि आजै। भेनेजुएलाका राष्ट्रपति मडुरोलाई जवाफदेही बनाउन सबै प्रकारको हटकन्दा अपनाइने अमेरिकाको चेतावनी, रुस र क्युबाले चर्को मूल्य चुकाउनु पर्ने भनाई। र अन्डर-19 विश्वकप क्रिकेटको एसएलई छनौटमा नेपालको दोस्रो जित, मलेसिया 8 विकेटले पराजित। मुख्य समाचार हेडलाइन्स पछि डिस्ट्रिक्ट डायरी अब विस्तारमा। भक्तपुरको प्रसिद्ध ऐतिहासिक एवं सांस्कृतिक 32 खट सहितको सिन्दूर जात्रा मनाइएको छ। बिस्का जात्राको अवसरमा मध्यपुर ठिमीमा मात्र मनाइने विभिन्न जात्रामध्ये 32 वटा खट सहितको सिन्दूर जात्रा प्रसिद्ध मानिन्छ। 32 खट सहितको जात्रा भनिए पनि यो वर्ष 19 वटा खटलाई मात्र जात्रामा राखिएको मध्यपुर ठिमी नगरपालिकाका प्रमुख मदन सुन्दर श्रेष्ठले बताउनुभयो। बोडेको साल निलबाराही नगदेश हिन्चोकको 1-1 बाहेक 19 वटा खट नगर परिक्रमा गराइने र मोहन विनायकको खट जात्रा लोप भएको जनाइएको छ। बोडे, नगदेश, हिन्चोक लगायतका स्थानमा छुट्टा छुट्टै खट निकाल्ने गरिन्छ। सिन्दूर जात्रामा बालकुमारी कालिका अर्थात् बालाखु खट बालकुमारी मन्दिरबाट बाहिर निकालिएको छ। सिद्धिकालीको खट ल्याएर आफ्ना गणहरूसहित बालकुमारी प्रवेश गराएपछि जात्रा सुरु हुन्छ। जात्रा सुरु भएपछि पमाहरू हात हातमा चिराग अर्थात् बत्ती लिएर नाइके प्रधानको अनुमतिमा बालकुमारीको खट उचालेपछि जात्रालाई डिगुटोल स्थित देवताघर परिक्रमा गराइन्छ। जात्रामा थिमीको बालकुमारी, दक्षिण बाराही विष्णुवीर, सिद्धिकाली, नगदेशको सिद्धि गणेश, बोडेको महालक्ष्मी र टिगनीको निलबाराही मन्दिरका देवताका नेतृत्वमा खट बोकेर जात्रा गरी टोल टोलमा सिन्दूर खेल्दै बाजागाजा सहित सिन्दूर जात्रा मनाइएको छ। सिंचाई सुविधा पुगेपछि लमजुङका किसान चैते धान खेतीतर्फ आकर्षित भएका छन्। जिल्लाको राईनास नगरपालिकाको राईनास तार, धिमु लुकुवा, भलाय खर्क, चक्र तीर्थ, चितीको रामचोक मेसी, मध्य नेपाल नगरपालिकाको करापुर टार, भोरले टार, दुई पिप्ले, सेती पसल र सुन्दर बजार नगरपालिकाको सुन्दर बजार, परिवार डाँडा 117 लगायतका फाँटमा चैते धान खेती हुँदै आएको छ। कृषि ज्ञान केन्द्रका अनुसार लमजुङमा 910 हेक्टर क्षेत्रफलमा चैते धान खेती हुने गरेको छ। आर्थिक वर्ष 2074-75 2,358 मेट्रिक टन धान उत्पादन भएको थियो। यस वर्ष 2,173 मेट्रिक टन धान उत्पादन हुने अनुमान गरिएको कृषि अर्थविज्ञ मदन रेग्मीले बताउनुभयो। उहाँका अनुसार आर्थिक वर्ष 2073-74 2,359 मेट्रिक टन धान उत्पादन भएको थियो। डिस्ट्रिक्ट डायरीमा ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। तराईका झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, उदयपुर जिल्ला लगायतमा आज सिरुवा पर्व धुमधामका साथ मनाइँदैछ। तराईमा बस्ने आदिवासी राजवंशी थारू, मेचे, उराव, किसान, धिमाल, ताजपुरिया, गनगाई र माझी समुदायले सिरुवा पर्व मनाउने गर्दछन्। नयाँ वर्षसँगै सुरु हुने पर्वका अवसरमा आज झापाका राजवंशीले काद सिरुवा खेल्दैछन्। माटोको हिलो बनाएर आपसमा सिरुवा पर्वको शुभकामना आदान प्रदान गर्दै हिलो छ्यापाछ्याप गरेर कद सिरुवा खेल्ने गरिन्छ। माटो बिना जीवन चल्दैन भन्दै राजवंशी जातिले माटोको सम्मान स्वरूप काद सिरुवा खेल्ने गर्दछन्। यसअघि सिरुवाको पहिलो दिन हिजो राजवंशी समुदायका व्यक्तिले हर्षोल्लासका साथ पानी सिरुवा मनाएका थिए। महानगरीय ट्राफिक प्रहरी कार्यालयले नयाँ वर्षका दिन काठमाडौँ उपत्यकामा मात्र 1,049 वटा सवारी साधनलाई कारवाही गरेको छ। अवाञ्छित गतिविधि हुन सक्ने भन्दै वैशाख 1 गते अर्थात् हिजो सुरक्षा जाँच प्रभावकारी बनाएको ट्राफिक प्रहरीले मादक पदार्थ सेवन गर्ने 96 जना चालकलाई कारवाही गरेको जनाएको छ। फुटपाथमा पार्किङ गर्ने 92 वटा सवारी साधन कारवाहीमा परेका छन्। बढी भाडा असुल्ने 19 वटा ट्याक्सीलाई कारवाही गरिएको जानकारी दिँदै ट्राफिक प्रहरीले लेन अनुशासन मिच्ने, हर्न बजाउने 26 वटा सवारी साधनलाई पनि जरिवाना तिराएको जनाएको छ। 809 वटा सवारी साधन भने विभिन्न ट्राफिक नियम उल्लङ्घन गरेको भन्दै कारवाहीमा परेको ट्राफिक प्रहरीको भनाइ छ। अवस्थ यिनै प्रसङ्गसँगै डिस्ट्रिक्ट डायरी यहीँ सकिन्छ। सूरज बिदा हुन्छु। नमस्कार।